Hi all, welcome to another video of class 12 business mathematics. This video is part 1 of probability, a new chapter. यसमा हामी probability सँग related basic concepts, formula र केही examples हरु हेर्ने छौं. भिडियो एकदम युजफुल छ, त्यसले यसलाई एन्ड सम्म हेर्नु होला. Without wasting much time, let's get started. ओके, क्वेशन्स हरु स्टार्ट गर्नुभन्दा पहिला केही सामान्य जानकारी probability भनेको के हो भनेर. सो सबसे पहिलो पोइन्टमा probability refers to the chance of happening or not happening of an event. एकदमै सजिलो नेपालीमा यसले भन्न खोजेको कुनै पनि घटना घट्ने वा नघट्ने जुन चान्स हुन्छ त्यसलाई हामी probability भन्छौं. ठीक छ? सेकेन्ड पोइन्टमा if A be any event, यदि A भनेको कुनै एउटा इभेन्ट हो भने then probability of happening of event A is written as PA and defined as. सो यदि A भनेको कुनै इभेन्ट हो या घटना हो भने यसको प्रोबेबिलिटीलाई लेख्ने तरिका हुन्छ PA भनेर हामी लेख्छौं र यसलाई पढ्ने तरिका हुन्छ प्रोबेबिलिटी अफ इभेन्ट A र यो निकाल्ने एकदमै बेसिक फर्मुला के हुन्छ प्रोबेबिलिटी अफ A बराबर नम्बर अफ फेभरेबल केसेस जसलाई M भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ डिवाइडेड बाइ नम्बर अफ पोसिबल केसेस जसलाई N भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ. सो प्रोबेबिलिटी निकाल्ने एकदमै बेसिक फर्मुला के हुन्छ M/N. ठीक, यसलाई हामी यसरी पनि लेख्न सक्छौं NE डिवाइडेड बाइ NS मतलब नम्बर अफ एलिमेन्ट्स इन स्याम्पल स्पेस S. धेरै जनालाई सायद यो कम्प्लिकेटेड लाग्न सक्छ तर खासै त्यस्तो केही पनि छैन. तपाई यो याद गरिहाल्नुस्, केही पनि छैन हैन, किनभने अब्जेक्टिभ क्वेशनमा टिक लगाउने त हो, त्यहाँनिर फर्मुला लगाएको त देखाउनु पर्दैन हामीले. सो M/N, M को अर्थ हुन्छ फेभरेबल केसेस. जुन चीजको तपाई प्रोबेबिलिटी निकाल्दै हुनुहुन्छ त्यसलाई फेभर गर्ने कतिवटा केसेस छन् या आउटकम छन् र N को मतलब हुन्छ पोसिबल केसेस, कुल सम्भावित केसेसहरु कतिवटा छन्. ठीक, अनि यो जुन फर्मुला हामीले लेख्यौं M/N यसलाई क्लासिकल या प्रायोरी डेफिनेसन अफ प्रोबेबिलिटी भनेर पनि भन्ने गरिन्छ. ठीक छ? त्यसपछि थर्ड पोइन्टमा प्रोबेबिलिटी अफ नट ह्यापनिङ, जुन यो फर्मुला हामीले लेख्यौं यो हो प्रोबेबिलिटी अफ ह्यापनिङ. कुनै घटना A घट्ने सम्भावना निकाल्ने तरिका हो M/N. त्यसो भए नघट्ने सम्भावना कसरी निकाल्ने? So probability of not happening of event A is written as PA bar. यसरी लेख्नु पर्ने रहेछ हामीले A को माथि बार. यसको मतलब A भन्ने घटना नघट्ने. यसलाई अर्को शब्दमा हामी यसरी पनि लेख्न सक्छौं A dash. यसरी पनि लेख्न सकिन्छ, कुरा एउटै हो. सो PA bar या PA dash निकाल्ने तरिका हुन्छ PA bar is equal to 1 minus probability of A. याद गर्नु पर्दैन, ठीक छ, एकदम सजिलो छ. यहाँनिर 1 भनेको 100% हो. तपाई यसरी बुझ्नुस् हैन, यदि पानी पर्ने सम्भावना 40% हो भने नपर्ने सम्भावना कति हुन्छ 60%. 100% बाट 40% घटाउने त हामीले त बिल्कुल त्यही हो. कुनै पनि घटना नघट्ने सम्भावना यदि हामीले निकाल्नु छ भने 1 बाट मतलब 100% बाट के गर्ने, त्यो घटना घट्ने सम्भावना घटाइदिने. ठीक छ? ओके, त्यसपछि प्रोबेबिलिटी अफ इभेन्ट A अलवेज लाइज बिट्विन 0 and 1 इन्क्लुसिभ. एकदम इम्पोर्टेन्ट पोइन्ट हो. यसले के भन्दैछ भन्दाखेरि कुनै पनि इभेन्टको प्रोबेबिलिटी हमेशा 0 र 1 को बीचमा पर्छ. इन्क्लुसिभ को मतलब 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ. 0 र 1 बीचको कुनै पनि संख्या हुन सक्छ. ठीक छ? 0 भन्दा सानो हुँदैन मतलब माइनसमा हुँदैन, 1 भन्दा ठूलो हुँदैन मतलब 2 3 यस्तो पनि हुँदैन. यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो. ठीक छ? याद गर्नु होला राम्रोसँग. कुनै पनि इभेन्टको प्रोबेबिलिटी हमेशा कहाँदेखि कहाँसम्म हुन्छ 0 देखि 1 सम्म है. त्यसपछि यदि कुनै पनि इभेन्टको प्रोबेबिलिटी 0 आयो, ठ्याक्कै 0 आयो भने त्यसलाई के भन्ने गरिन्छ इम्पोसिबल इभेन्ट, हुनै नसक्ने घटना. अनि PA बराबर 1 मतलब कुनै पनि इभेन्टको प्रोबेबिलिटी 1 आयो भने त्यसलाई के भनिन्छ स्योर इभेन्ट या सर्टेन इभेन्ट, किनभने 1 भनेको त 100% भइहाल्यो. सो प्रोबेबिलिटी नै 100% आइरहेछ मतलब फिक्स हो, त्यो स्योर इभेन्ट हो. ठीक, अब जस्तै यहाँनिर एक्जाम्पल लेखिएको छ, दुईटा एक्जाम्पलबाट यसलाई तपाईं राम्रोसँग बुझ्न सक्नुहुन्छ. जस्तै एक्जाम्पल अफ इम्पोसिबल इभेन्ट. इम्पोसिबल इभेन्टको एउटा एक्जाम्पल, गेटिङ अ नम्बर हायर देन 6 while rolling a dice. डाइस भनेको थाहा छ होला तपाईलाई, लुडो खेल्दाखेरि युज हुन्छ जुन पासा, त्यसमा 1 देखि 6 सम्मको अंक हुन्छ. त्यहाँनिर त डट हुन्छ हैन डाइसमा त, तर हामी यहाँनिर अंक भनेर भनिरहेका छौं 1 देखि 6 सम्मको. सो यसो इमेजिन गर्नुस् तपाई लुडो खेल्दै हुनुहुन्छ. लुडो खेल्ने बेलामा यदि हामीले डाइसलाई फाल्यौं भने के आउन सक्छ त्यसमा 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ. बढीमा बढी के 6 भन्दा ठूलो संख्या आउन सक्छ? आउनै सक्दैन नि हैन.
तर यहाँनिर के लेखिएको छ गेटिङ अ नम्बर हायर देन 6 एउटा डाइस फाल्ने बेला 6 भन्दा ठूलो संख्या आउने इभेन्ट के हुन सक्छ त्यो हुन सक्छ त्यस्तो हुन सक्दैन त्यही भएर के भयो इम्पोसिबल इभेन्ट यसको प्रोबेबिलिटी कति हुन्छ 0 एकदम सजिलो है अनि एक्जाम्पल अफ स्योर इभेन्ट गेटिङ अ नम्बर बिलो 7 व्हाइल रोलिङ अ डाइस फाल्ने बेलामा 7 भन्दा कम संख्या आउने जाहिर कुरा हो जुनसुकै संख्या आउला त्यो 7 भन्दा कम त हुन्छ चाहे 1 आउँछ चाहे 2 आउँछ चाहे 3 4 5 6 जुन संख्या आए पनि 7 भन्दा कम नै आउने हो त्यसैले यो के हो एकदम 100% स्योर हो कि डाइस फाल्ने बेलामा जुन संख्या आउनेवाला छ त्यो 7 भन्दा कम नै हुन्छ ठीक छ सो सेकेन्ड एक्जाम्पल हाम्रो स्योर इभेन्ट को हो र यसको प्रोबेबिलिटी कति हुन्छ 1 फर्स्ट वालाको प्रोबेबिलिटी हुन्छ 0 एकदम सजिलो ठीक ओके अब हामी हेर्छौं प्रोबेबिलिटीसँग रिलेटेड केही इम्पोर्टेन्ट रुल्स र फर्मुलाहरू यति मात्र हुँदैन है त यो भन्दा पनि बेसी हुन्छ प्रोबेबिलिटीको फर्मुलाहरू किनभने प्रोबेबिलिटी भनेको एकदम एउटा ब्रोड कन्सेप्ट हो अलग किताब पढ्नुपर्छ यसको लागि त म यहाँनिर जस्ट तपाईलाई एक्जाममा कति काम लाग्न सक्छ त्यसको हिसाबमा म तपाईलाई यहाँनिर नोट र फर्मुला प्रोभाइड गरिरहेको छु ठीक छ सो यति तपाई राम्रोसँग लर्न गर्नु होला एक्जाम्पल्सहरुमा खूब युज हुन्छ है त्यसको सो पहिलो पोइन्टमा छ यहाँनिर प्रोबेबिलिटी रेन्ज अघि नै मैले बताइसके कि प्रोबेबिलिटी को भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ 0 देखि 1 सम्म हुन्छ ठीक छ त्यही कुरा लेखिएको छ सेकेन्डमा आउँछ रुल अफ एडिसन सो यसले के भन्छ भन्दाखेरि प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी यहाँनिर ए र बी भनेको दुईवटा अलग अलग इभेन्ट हुन् अनि यहाँनिर युनियनको साइन छ ठीक छ यसलाई युनियनको साइन भनिन्छ यसलाई अर्को शब्दमा हामी अर भनेर पनि भन्ने गर्छौं यही कुरा यहाँनिर तल नोटमा पनि लेखिएको छ युनियन मिन्स अर इन्टरसेक्सन मिन्स एन्ड है त एकदम राम्रोसँग बुझ्नु होला यसलाई सो रुल अफ एडिसनमा हामी और दुईवटा इभेन्टको युनियन या दुईवटा इभेन्टको और निकाल्ने कोसिस गर्छौं ठीक कुन फर्मुला लगाएर PA प्लस PB माइनस PA इन्टरसेक्सन B यो A इन्टरसेक्सन B को मतलब हुन्छ कमन इभेन्टको प्रोबेबिलिटी ठीक त्यसपछि थर्डमा छ हाम्रो रुल अफ कम्प्लिमेन्ट्री इभेन्ट्स अघि नै मैले बताइसके कुनै नयाँ कुरा लेखिएको छैन यसमा यो प्रोबेबिलिटी अफ A बार हो यो सो प्रोबेबिलिटी अफ A बार प्लस प्रोबेबिलिटी अफ A इज इक्वल टु 1 अघि नै सम्झाए त प्रोबेबिलिटी अफ A बार कसरी निकालिन्छ 1 बाट प्रोबेबिलिटी अफ A लाई घटाउने त्यसो भए यदि हामीले यसलाई यता लगिदिने हो भने यसरी पनि लेख्न सकिन्छ प्रोबेबिलिटी अफ A बार प्लस प्रोबेबिलिटी अफ A इज इक्वल टु 1 नेपाली भाषामा यसको अर्थ हुन्छ कुनै घटना नघट्ने प्लस कुनै घटना घट्ने दुईटैलाई जोडेर हमेशा कति हुन्छ 1 अथवा 100% ठीक त्यसपछि नेक्स्टमा चाहिँ हामीसँग डिसजोइन्ट इभेन्ट्स या म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको त्यस्तो इभेन्ट्सहरु हो जसमा केही कुरा साझा हुँदैन या दुईवटा त्यस्ता घटनाहरु जो सँगै हुन सक्दैनन् त्यसलाई भन्ने गरिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट ठीक छ जस्तै तपाई धनगढीदेखि काठमाडौँ जान चाहनुहुन्छ भनेपछि तपाई बसबाट जान सक्नुहुन्छ या प्लेनबाट जान सक्नुहुन्छ ठीक छ एकै समयमा दुईटैबाट जान सक्नुहुन्छ बसबाट पनि जाने प्लेनबाट पनि जाने के आफुलाई आधा आधा टुक्रामा काटेर थोडी जानुहुन्छ ठीक छ आधा बडी पार्ट बसबाट ट्राभल गराइदियो आधा बडी पार्ट प्लेनबाट काठमाडौँमा गएर दुईटै पार्टलाई जोड्ने पुनः वन पिसमा रेडी हुने त्यस्तो हुन्छ र भन्ने हुँदैन नि हैन सो यसलाई भन्ने गरिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट जहाँनिर दुई या दुई भन्दा बेसी घटनाहरू एकैसँग एउटै समयमा घट्न सक्दैनन् ठीक सो त्यो बेलामा तपाईको प्रोबेबिलिटी अफ A युनियन B निकाल्ने फर्मुला के हुन्छ PA प्लस PB एकदम हेर्नुस् त यसलाई र यो माथिवाला हेर्नुस् यो 2 नम्बरको के फरक छ यसमा इन्टरसेक्सन वाला पार्ट हुँदैन ठीक छ यही त मिसिङ छ यो फर्मुलामा सो म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि A युनियन B या A और B निकाल्ने एकदम सजिलो फर्मुला PA प्लस PB मात्र हुन्छ अरु अवस्थामा चाहिँ हामी यो कम्प्लिट फर्मुला लगाउँछौं इन्टरसेक्सन वाला पार्ट पनि त्यसमा राखिन्छ ठीक छ त्यसपछि एउटा आउँछ इन्डिपेन्डेन्ट इभेन्ट्स को लागि इन्डिपेन्डेन्ट इभेन्ट्स भन्नाले दुईवटा अलग अलग इभेन्टहरु जहाँनिर एउटा घटना घट्नु या नघट्नुले अर्को घटना घट्नु या नघट्नुलाई कुनै पनि असर गर्दैन ठीक छ जस्तै तपाई र तपाईको साथी यदि दुईवटा अलग अलग ठाउँमा इन्टरभ्यु दिनको लागि जाँदै हुनुहुन्छ भने तपाईको साथी सिलेक्सन होस् नहोस् त्यसले तपाईमाथि के असर पार्छ के पार्छ
उसको सेलेक्सन भयो भने तपाईको सेलेक्सन हुने, उसको रिजेक्सन भयो भने तपाईको रिजेक्सन हुने, त्यस्तो त हुँदैन किनभने दुईवटा अलग अलग इभेन्ट हो, तपाईँ दुईटै अलग अलग हुनुहुन्छ हैन। सो एक अर्कासँग त्यहाँनिर कुनै पनि रिलेसन भएन। सो यस्तो किसिमको इभेन्ट्सहरूलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ र त्यो बेलामा पिए इन्टरसेक्सन बी निकाल्ने तरिका के हुन्छ, पिए इन्टु पिबी। इन्टरसेक्सन भन्नाले के हो, एन्ड। सो ए एन्ड बी निकाल्ने तरिका हुन्छ पिए इन्टु पिबी। एकदम राम्रोसँग हेर्नु होला है त फर्मुलाहरू कसरी लेखिरहेको छौँ हामी। युनियनको लागि यहाँनिर प्लसको साइन युज भइरहेछ बीचमा, अनि इन्टरसेक्सनको लागि यहाँनिर इन्टुको साइन युज भइरहेछ। त्यसैले यसलाई रुल अफ एडिसन भनिन्छ यो ए युनियन बीलाई, अनि यो जुन हामीले लेख्यौँ ए इन्टरसेक्सन बी, यसलाई रुल अफ मल्टिप्लिकेसन भनेर पनि भन्ने गरिन्छ। ठिक छ। ल अब चाहिँ हामी क्वेसन्सहरूको प्र्याक्टिस गर्छौँ है त। ओके, हियर इज क्वेसन नम्बर 1. 3 coins are tossed together. Write the sample space and find the probability of getting. Then we have to solve these 5 questions. So यसले के भन्दैछ, हामीले 3 वटा कोइन्सहरुलाई सँगै टस गर्यौं, 3 वटा कोइन्स है त। अब तपाईले सैम्पल स्पेस लेख्नु पर्यो। सैम्पल स्पेसको मतलब हुन्छ सेट अफ अल पोसिबल आउटकम्स, र त्यसपछि यो 5 वटा कुराको प्रोबेबिलिटी निकाल्नुस्। ठीक छ। सो यो कोइन्स वाला क्वेशनमा एकदम इजिली हामी सैम्पल स्पेस लेख्न सक्छौं। कसरी, म यहाँनिर तपाईलाई टेक्निक सिकाउँछु। हेर्नुस्, म 2 कोइन्सको लागि पनि बताइदिन्छु र यहाँनिर 3 कोइन्सको लागि पनि बताइदिन्छु। ठीक छ, दुईटैको लागि बताइदिन्छु एउटा एक्जाम्पलमा। सो कोइन्समा तपाईको सैम्पल स्पेसमा कतिवटा एलिमेन्ट पर्नेछन् भन्ने कुराको लागि हामीसँग फर्मुला हुन्छ 2 पावर n। यहाँनिर n को मतलब हुन्छ नम्बर अफ कोइन्स या नम्बर अफ टसेस भन्न सक्नुहुन्छ। सो जस्तै यहाँनिर 2 कोइन्सको लागि हामीले n को भ्यालु 2 राख्ने हो। सो n को भ्यालु 2 राख्ने भने कति भइहाल्छ, यो 2 स्क्वायर इज इक्वल टु 4। यसको मतलब सैम्पल स्पेसमा 4 वटा पोसिबल आउटकम्स आउनेछन्। अब त्यो के हुन्छ, कसरी निकाल्ने। सो तपाईको 2 स्क्वायर गरेर जुन यो 4 आएको छ, यसको सुरुमा तपाई के गर्नुहुन्छ, हाफ गर्नुहुन्छ। ठीक छ, आधा गर्ने। सो 4 को हाफ कति हुन्छ, 2 हुन्छ, राइट। सो सबसे पहिला तपाई के गर्नुहुन्छ, 2 चोटी हेड लेख्नुहुन्छ यसरी ठाडो है, अनि 2 चोटी टेल लेख्नुहुन्छ। यहाँ 2 आएको हुनाले 2 चोटी सुरुमा हेड लेख्नुस् र 2 चोटी टेल लेख्नुस्। ठीक, त्यसपछि यसको छेउमा 1 चोटी हेड 1 चोटी टेल अल्टरनेटली, फेरि हेड फेरि टेल। यति हो। हेर्नुस्, 4 वटा सक्यो। अब्भियसली यसो सोच्नुस् त, अब यदि तपाईको हातमा 2 वटा सिक्का छन् र त्यसलाई तपाईले टस गर्नुभयो भने के हुन सक्छ, या त दुईटै सिक्कामा हेड हेड आउला, या त पहिलो सिक्कामा हेड आउला दोस्रोमा टेल आउला, या पहिलोमा टेल आउँछ दोस्रोमा हेड आउँछ, या दुईटैमा के आउँछ, टेल आउँछ। ठीक। अब 3 कोइन्सको लागि कसरी निकाल्ने त हामीले सैम्पल स्पेस। सो सबसे पहिला 2 पावर n भन्ने फर्मुला, यहाँनिर n को भ्यालु हामीले राख्ने हो 3। सो 2 क्यूब इज इक्वल टु 8 हुन्छ। 8 को आधा कति हुन्छ, 8 को आधा 4 हुन्छ, राइट। सो 4 चोटी तपाईले हेड लेख्ने हो सुरुमा, 4 चोटी हेड र 4 चोटी टेल लेख्ने हो। ठीक, टोटल 8 वटा बनाउनु पर्यो। सो 4 चोटी हेड 4 चोटी टेल। त्यसपछि 4 को आधा कति हुन्छ, 2 हुन्छ, राइट। सो 2 चोटी हेड 2 चोटी टेल, फेरि 2 चोटी हेड 2 चोटी टेल। 2 को आधा कति हुन्छ, 1 हुन्छ। सो 1 चोटी हेड 1 चोटी टेल, 1 चोटी हेड 1 चोटी टेल, फेरि हेड टेल फेरि हेड टेल। यो सबसे इजी र फास्ट मेथड हो तपाईको सैम्पल स्पेस लेख्ने। ठीक, यो भन्दा बाहेक अर्को मेथड पनि हुन्छ ट्री डायग्राम वाला, तर त्यसको लागि स्पेस र समय बेसी लाग्छ। सो तपाई यो मेथड सिक्नु छैन, एकदम इजी छ, केही छैन। 2 क्यूब बराबर 8, 8 को आधा हुन्छ 4। सो पहिला 4 चोटी हेड 4 चोटी टेल, फेरि 4 को आधा गर्ने 2, 2 चोटी हेड 2 चोटी टेल, फेरि 2 चोटी हेड 2 चोटी टेल, अनि 2 को आधा हुन्छ 1, 1 चोटी हेड टेल। यसरी लेख्ने 8 वटा बनिहाल्यो, सक्यो है। अब हामी यसको आन्सर लेख्नतिर लाग्छौं है त। सो अलिकति जुम कम गर्छु म यहाँनिर, so that I can have more space for writing. Okay, good to go. So यसरी लेख्नुहुन्छ, हेर्नुस्, the required sample space is capital S बराबर ब्रैकेट लगाउने र यही 8 वटा तपाई लेख्नुहुन्छ। सो यसरी लेख्नुहुन्छ, हेर्नुस्, H H H 3 एउटामा हेड आउन सक्छ, H H T दुईटामा हेड एउटामा टेल आउन सक्छ, H T H फर्स्टमा हेड सेकेन्डमा टेल लास्टमा हेड आउन सक्छ, H T T फर्स्टमा हेड बाँकी दुईटामा टेल आउन सक्छ, T H H त्यसै गरेर तपाईको T H T
TTH र अन्तिममा ट्रिपल टी, तीनटैमा टेल पनि आउन सक्छ। ठीक छ, यसरी लेख्ने हो, यसरी नै लेख्ने हो ब्र्याकेट स्याकेट लगाएर। ठीक, र यति लेखिसकेपछि नेक्स्ट लाइनमा लेख्नुहुन्छ नम्बर अफ पोसिबल आउटकम्स, नम्बर अफ पोसिबल आउटकम्स, ब्र्याकेटमा यसलाई n भनेर लेख्नु होला र यसको भ्यालु लेख्नको लागि तपाईले यो स्याम्पल स्पेस भित्र कतिवटा एलिमेन्ट्स आयो त्यो गन्ने हो। 8 वटा बन्यो। ठीक, 8 वटा केसेस छन् यहाँनिर, सो 8 भनेर लेख्ने। ठीक, यो एउटै केस हो है त, यसलाई केस 1 भनिन्छ। सो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी काउन्ट गरेर लेख्ने हो। 8 वटा केसेस बन्छन्, यसलाई पोसिबल आउटकम्स भनेर भन्ने गरिन्छ। अब हामी ए नम्बरमा जान्छौँ। ए नम्बरमा भन्दैछ हामीलाई एटलिस्ट 2 हेडको प्रोबेबिलिटी निकाल्नुस्। सो डाइरेक्ट आन्सर हो प्रोबेबिलिटी अफ एटलिस्ट 2 हेड्स, यसरी लेखिन्छ। हेर्नुस्, लेख्ने तरिका यसको के हो, प्रोबेबिलिटी अफ एटलिस्ट 2 हेड्स, फर्मुला हुन्छ यसमा m/n, यो फर्मुला लाग्छ, बेसिक प्रोबेबिलिटी हो एकदम है, इज इक्वल टु गर्ने। यहाँनिर m को मतलब हुन्छ नम्बर अफ फेभरेबल आउटकम्स। फेभरेबल आउटकमको मतलब तपाई जे कुराको प्रोबेबिलिटी निकाल्न चाहनुहुन्छ त्यसलाई फेभर गर्ने कतिवटा केसेस छन् यो स्याम्पल स्पेसमा। जस्तै हामी एटलिस्ट 2 हेड्सको निकाल्न चाहन्छौँ। एटलिस्ट 2 हेडको मतलब के हो, एटलिस्ट 2 हेडको मतलब हुन्छ ग्रेटर अर इक्वल टु 2 हेड है त। कम्तीमा 2 वटा हेड त हुनै पर्यो, त्यो भन्दा बेसी भयो भने चल्छ। सो 2 भन्दा बेसी कति हुन्छ, यहाँनिर 3 मात्र त हुने हो। 4 वटा हेड त कहाँबाट ल्याउनु, सिक्कै 3 वटा छ। ठीक, 2 भन्दा मुनि चाहिँ नहेर्नु होला। सो अब यसमा गन्न मात्र आउनु पर्यो। हेर्नुस्, सो तपाईले यो स्याम्पल स्पेसबाट त्यस्ता केसेसहरुलाई चुज गर्ने हो जसमा या त 2टा हेड हुन्छ या त्यो भन्दा बेसी हुन्छ। सो फर्स्ट वाला आउँछ। हेर्नुस्, यहाँनिर अब रेड कलरमा देखाउँछु म तपाईलाई। फर्स्ट वाला आउने हो किनभने यसमा 3 वटा हेड छ, यो आउँछ है, ग्रेटर अर इक्वल टु 2h भने मैले। सेकेन्ड वाला पनि आउँछ, यसमा 2टा हेड छन्। ठीक, थर्ड वाला पनि आउँछ, यसमा पनि 2टा हेड भेटिरहेछ। फोर्थ वाला आउँदैन किनभने यसमा एउटै मात्र हेड छ, नट काउन्टेड। फिफ्थ वाला आउँछ, यसमा 2टा हेड देखिरहेछ, HH। सिक्स्थ वाला आउँदैन, सेभेन्थ वाला आउँदैन, एट्थ वाला आउँदैन। ठीक, कतिवटा आयो टोटल, 4 वटा आयो। सो m को भ्यालु हुन्छ 4, नम्बर अफ फेभरेबल आउटकम्स, र n को भ्यालु हुन्छ 8। 4/8 इज हाफ अथवा 0.5। ठीक, ओके। अब बी नम्बरको एक्ज्याक्टली 1 हेड, अब त सकिहाल्नुहुन्छ के छ यो, एक्ज्याक्टली 1 हेड। क्वेसनमै एन्सर छ है, m/n इक्वल्स टु, सो डिभाइडमा 8 त फिक्स हो। एक्ज्याक्टली 1 भन्दैछ, एक्ज्याक्टली 1 त अब के सम्झाउनु, यति इङ्ग्लिस त आइहाल्छ त। ठ्याक्कै एउटा h, एउटा मात्र h भएको कतिवटा छन्, अब यसरी गर्नुस्। एउटा आउँछ STT, ठीक छ, यसमा एउटै मात्र h छ। हेर्नुस्, एउटा आउँछ TST, यसमा पनि एउटै मात्र h छ। एउटा आउँछ TTH, यसमा पनि एउटै मात्र h छ। सो सिंगल h भएको 3 वटा मात्र छन्। ठीक, सो माथि आउने भयो 3, तल आउँछ 8, 3/8 एन्सर भयो। ओके, सी नम्बरमा प्रोबेबिलिटी अफ एटलिस्ट 1 हेड भन्यो यसले, एटलिस्ट 1 हेड। सबसे इजी यही छ। हेर्नुस्, सुन्दाखेरि गाह्रो लाग्छ होला, धेरै दिमाग यसमा नलगाउनु है, एकछिनको काम हो। एटलिस्ट 1 हेडको मतलब हुन्छ ग्रेटर अर इक्वल टु 1h। यसको मतलब कम्तीमा एउटा h त हुनै पर्यो, 1h, एउटा h त त्यहाँनिर देखिनै पर्छ। त्यो भन्दा बेसी भयो भने चल्छ, 2टा h भयो भने चल्छ, 3टा h भयो भने चल्छ, तर एउटा भन्दा मुनि चाहिँ चल्दैन। सो सीधा सीधा कुरा हो, यदि हामीले यो लास्ट वाला जुन यो ट्रिपल टी छ हैन, यो लास्ट वालालाई यदि छोड्दिने हो भने बाँकी सबैमा त h देखिन्छ त। कोही छ त्यस्तो जसमा छैन h, या त एउटा होला या 2टा होला या 3टा होला, छन त छ नि, बस भइहाल्यो है, कुरै खतम। सो एउटालाई छोड्दिने हो हामीले, बाँकी 7 वटा लेख्ने हो। सो यसको एन्सर कति हुन्छ, 7/8। ठीक, डी मा एटमोस्ट 2 हेड्स, प्रोबेबिलिटी अफ एटमोस्ट 2 हेड्स भन्दैछ। वर्ड चेन्ज गर्यो यसले, एटमोस्ट भनिरहेछ यहाँनिर। एटमोस्टको मिनिङ के हुन्छ, योभन्दा अगाडिका धेरै च्याप्टरमा सिकाइसकेँ मैले यो। एटमोस्ट 2 को मतलब हुन्छ लेस अर इक्वल टु 2 हो। सो 2 या त्यो भन्दा कम हेड। सो दिमागमा सोच्नुस् के भन्न खोजेको, लेस अर इक्वल टु 2 भन्नाले या त 0 हेड मतलब हेडै नहुने, या त एउटा हेड, या त 2टा हेड। 2 भन्दा बेसी चाहिँ जानु भएन, मतलब 3 वटा हेड वाला चल्दैन। सो यसको लागि पनि एकदम सर्टकट तरिका, 3 वटा हेड वालालाई छोड्दिनुस्, बाँकी सबै आइहाल्छ। हेर्नुस् यहाँनिर, यदि हामीले यो 3 वटा ट्रिपल एच वालालाई छोड्दिने हो भने बाँकी सबैमा या त 2टा छन् या एउटा छन् या छँदै छैन। ठीक, सजिलो एन्सर यसको पनि 7/8, एउटैलाई छोड्ने त हामीले। सो m/n, यसको एन्सर पनि हुन्छ 7/8। खतम। लास्ट ई नम्बरको
हेड एन्ड टेल अल्टरनेटली भन्दैछ. सो प्रोबेबिलिटी अफ हेड एन्ड टेल अल्टरनेटली. अल्टरनेटली भने थाहा छ नि हैन. यसको दुईटा केसेस हुन्छ. एच टी एच सुरुमा हेड त्यसपछि टेल त्यसपछि हेड, या त सुरुमा टेल त्यसपछि हेड त्यसपछि टेल. ठीक छ, यसलाई भन्ने गरिन्छ अल्टरनेटिभ एरेन्जमेन्ट या अल्टरनेटिभ अकरेन्स है. त सो कतिवटा छन् यसमा, केवल दुईटा मात्र हुन्छ. सो m को भ्यालु 2, n को भ्यालु 8, 2/8 भन्नाले 1/4. सक्यो. हेर्नुहोस् कति इजी छ. यो अल्टरनेट हुँदैन है त, एचएसटी अल्टरनेट हुँदैन. यस्तो यो एचएस सँगै भएपछि कसरी अल्टरनेट हुन्छ, चेन्ज हुँदै जानु पर्यो नि है. जस्तै बोइज एन्ड गर्ल्स अल्टरनेटलीको मतलब के हुन्छ, सुरुमा केटा त्यसपछि केटी फेरि केटा फेरि केटी, या त केटी केटा केटी केटा, यस्तो टाइपको केसेस. सो एक्ज्याक्टली दुईटा मात्र हुन्छ यहाँनिर है. ओके, नेक्स्ट क्वेसन. क्वेसन नम्बर 2. द प्रोबेबिलिटी अफ increasing and decreasing of the price of a commodity are 0.35 means 35% and 0.55 means 55% respectively. What is the probability that the price of the commodity remains constant? बच्चा जस्तो क्वेसन 2 मार्क्समा एक्जाममा सोधेको छ. आधालाई यो समझमा आउँदैन कि यसले के भन्दियो भनेर है. अब त्यही हो, ओभर थिङ्किङ गरेपछि त्यस्तै हुन्छ. यो क्वेसन छोडिदिनुहोस्. ठिक छ, तपाईँ यतिकै सोच्नुहोस्, यसरी दिमाग लगाउनुहोस् कि कुनै एउटा वस्तु छ, ठिक, त्यो वस्तुको मूल्य भविष्यमा के हुन सक्छ, यसो सोचेर भन्नुहोस् के हुन सक्छ. या त सेम रहला, आज जति छ त्यति रहला, या त घट्ला या बढ्ला, अरू केही हुन्छ, केही पनि हुँदैन. ठिक, तीनवटा मात्र केसेस हुन सक्छ, इन्क्रिजिङ, डिक्रिजिङ या कन्स्टेन्ट. राइट. अनि यो तीनटै केसेस कस्तो हुन्छ, म्युचुअली एक्सक्लुसिभ. म्युचुअली एक्सक्लुसिभको मतलब यदि एउटा भइहाल्यो भने अर्को हुँदैन. जस्तै यदि मूल्य बढिहाल्यो भने कन्स्टेन्ट कहाँ रह्यो त, न त्यो घट्यो न कन्स्टेन्ट रह्यो, त्यो त बढी नै हाल्यो नि. राइट. अनि यदि कन्स्टेन्ट रहन्छ भने न बढ्छ न घट्छ, र यदि घटिहाल्यो भने न कन्स्टेन्ट रहन्छ न इन्क्रिज हुन्छ. राइट. सो तीनटा मध्ये कुनै एक मात्र हुनेवाला छ, त्यसले यसलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ. र सबै म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरूको प्रोबेबिलिटीलाई जोडेर हमेशा कति हुन्छ, 1 हुन्छ या 100% हुन्छ. ठिक. अब यो के क्वेसन भयो त, 35% प्रोबेबिलिटी छ बढ्ने, 55% प्रोबेबिलिटी छ घट्ने. त्यसो भए कन्स्टेन्ट रहने प्रोबेबिलिटी कति भयो त, 55 + 35 कति भइहाल्यो, 90. सो बाँकी रह्यो 10%. 10% प्रोबेबिलिटी छ कन्स्टेन्ट रहने. खतम एन्सर. लेख्ने कसरी, यसरी लेख्नु. हेर्नुहोस्, यहाँ लेट सेट भन्दा पनि तपाईँ यसरी लेख्नुहोस्, प्रोबेबिलिटी अफ इन्क्रिजिङ प्लस प्रोबेबिलिटी अफ डिक्रिजिङ प्लस प्रोबेबिलिटी अफ कन्स्टेन्ट. बढ्ने घट्ने कन्स्टेन्ट रहने, तिनटैलाई जोडेर 100% अथवा 1. भ्याल्यु राखिदिनुहोस्. प्रोबेबिलिटी अफ इन्क्रिजिङ 0.35, प्रोबेबिलिटी अफ डिक्रिजिङ 0.55, प्रोबेबिलिटी अफ कन्स्टेन्ट वी डोन्ट नो, वी हेभ टु फाइन्ड आउट दिस वान, इज इक्वल टु 1. डाइरेक्ट एन्सर लेखिरहेको छु म. प्रोबेबिलिटी अफ कन्स्टेन्ट इज नथिङ बट 0.10. खतम एन्सर. सक्यो. Next one. Question number 3. A card is drawn from a well shuffled deck of 52 cards. यो चाहिँ तासवाला क्वेसन हो. अनि यसमा हामीले प्रोबेबिलिटी निकाल्नु पर्ने यो चारवटा कुराको. अब तासवाला क्वेसनमा यदि तपाईलाई काउन्टिङ आउँछ र कार्ड्सहरुको नाम तपाईलाई थाहा छ भने यो क्वेसन्सहरु केही पनि भएन. ठीक छ, अलिकति लेखिदिन्छु म यहाँनिर. टोटल हाम्रो एउटा तासको गड्डीमा 52 वटा पत्ता हुन्छ यदि हामीले जोकरहरु निकाल्दिने हो भने. यो 52 कार्ड्समा दुईटा क्याटेगोरी हुन्छ. 26 ब्ल्याक हुन्छ, 26 वटा कालो कलरको कार्ड हुन्छ, र 26 रेड हुन्छ, 26 वटा रातो कलरको कार्ड हुन्छ. यो 26 ब्ल्याक को दुईटा क्याटेगोरी हुन्छ. 13 स्पेड्स, स्पेड्स भन्नाले हुकुम हो, 13 वटा हुकुमको पत्ता. 13 क्लब्स, क्लब्स भन्नाले चिडी. त्यसै गरेर रेडमा दुईटा क्याटेगोरी. 13 हार्ट्स हुन्छ, हार्ट्स भन्नाले पान, र 13 डायमन्ड्स हुन्छन्, डायमन्ड्सको मतलब हुन्छ इट. ठीक. त्यसपछि जुन हामीले यहाँ 13 13 13 लेख्यौं, यो 13 वटा कार्ड्सको कम्पोजिसन के हुन्छ, 13 कार्ड्स भित्र के पर्छन्. सुरुवात हुन्छ ए बाट, त्यसपछि 2 3 देखि लिएर 10 सम्म सिरियल अर्डर, अनि आउँछ जे क्यू के. जे भनेको ज्याक, गुलाम, क्वीन, किङ. ए भनेको एस हो, नेपालीमा यसलाई एक्का भन्छ. ठीक छ.
यति हो। यति तपाईलाई आयो भने तपाई जुनसुकै क्वेशन सल्भ गर्न सक्नुहुन्छ, केही छैन यसमा। यहाँ देखाउँछु म, हेर्नुस्। ओके, सल्युसन लेख्दाखेरि सबसे पहिला जुन यहाँनिर 52 भनेको छ यसलाई भन्ने गरिन्छ पोसिबल आउटकम्स, नम्बर अफ पोसिबल आउटकम्स भनेर लेख्ने। सबसे पहिला नम्बर अफ पोसिबल आउटकम्स ब्रैकेटमा n भनेर लेख्नुस्, 52 भनेर दिएको छ। अब ए नम्बरमा जाने, बस यो वर्ड पढ्ने र यहाँ खोज्ने। जस्तै के भनिरहेछ यहाँ, ब्ल्याक कार्ड भनिरहेछ। तपाईले एउटा मात्र कार्ड झिक्नु भएको छ, त्यसले यो इजी क्वेशन भयो, एकछिनमा पत्ता लागिहाल्छ। यो ब्ल्याक कार्ड भन्यो यसले। अब यो फिगरमा हेर्नुस्, ब्ल्याक कार्ड कतिवटा हुन्छ, ब्ल्याकसँग कुन नम्बर एसोसिएटेड छ, 26 छ कि छैन। सो ए नम्बरको लागि यसरी ल्याङ्ग्वेज लेख्ने हो, नम्बर अफ ब्ल्याक कार्ड्स यसरी लेख्नु होला, या नम्बर अफ फेभरेबल आउटकम्स लेखे पनि हुन्छ। यसलाई m भन्नुस् र यहाँनिर 26 भनेर लेख्नुस्। यो आन्सर होइन है त। देयरफोर प्रोबेबिलिटी अफ भनेर अ ब्ल्याक कार्ड, हामीले त प्रोबेबिलिटी निकाल्ने हो। प्रोबेबिलिटीको हाईएस्ट भ्याल्यु नै 1 हुन्छ, कहाँ 26 प्रोबेबिलिटी हुन्छ त। इज इक्वल टू m/n लेख्ने हो। सो 26/52 गर्ने हो, आधा यसको एन्सर आउँछ। ठीक, सक्यो, एकछिनको काम हो। बी नम्बर हेर्नुस्, बी नम्बरमा स्पेड भन्दैछ। स्पेड, स्पेड भनेको एउटा सुट हो। सुट 4 वटा हुन्छ है, स्पेड, क्लब, हार्ट, डायमन्ड। सो जब तपाईको यहाँनिर अ स्पेड भनिरहेछ भने तपाईले यहाँनिर स्पेड वालामा हेर्ने हो, कतिवटा हुन्छ स्पेड कार्ड, 13 वटा। सो बी को लागि नम्बर अफ फेभरेबल आउटकम्स या नम्बर अफ स्पेड कार्ड्स लेखे पनि हुन्छ। ठीक छ, भाषा जसरी लेख्नुस्। अनि ब्रैकेटमा m लेख्नुस् र यहाँ 13 लेख्ने। सो देयरफोर प्रोबेबिलिटी अफ स्पेड इज इक्वल टू m/n भनेर लेख्ने। m को भ्यालु 13/52, 1/4 हुन्छ यो, 0.25। ठीक, सी नम्बरमा पुग्यौं अब हामी। आइदर अ डायमन्ड अर अ किङ, अलिक ध्यान दिएर सुन्नु होला यसलाई है। आइदर अ डायमन्ड अर अ किङ भन्दैछ, अर को मतलब हमेशा प्लस गर्ने हो। सो यसरी लेख्नुहुन्छ, हेर्नुस्, नम्बर अफ डायमन्ड कार्ड्स पहिला यसरी लेख्ने, नम्बर अफ डायमन्ड कार्ड्स। यसलाई m नभन्नु होला अहिले, एकछिन वेट गर्नुस्। सीधा सीधा इज इक्वल टू दिएर 13 वटा लेख्ने हो। 13 वटा ईटको पत्ता हुन्छ। ठीक, एकदम सजिलो कुरा हो, यो त नर्मल कुरा। त्यसपछि यहाँनिर अर अ किङ भन्दैछ। सो नेक्स्ट लाइनमा लेख्नुहुन्छ नम्बर अफ किङ्स। किङ्स 4 वटा हुन्छ, हरेक सुटको एउटा किङ हुन्छ, हुकुमको एउटा किङ हुन्छ, क्लबको एउटा किङ हुन्छ, हार्टको एउटा हुन्छ, डायमन्डको एउटा हुन्छ, टोटल 4 वटा भयो। अब आउँछ सबसे इम्पोर्टेन्ट कुरा, के यो दुईटामा केही कुरा कमन हुन्छ। जस्तै हामीले यहाँनिर 13 वटा डायमन्ड कार्ड जब भन्यौं, 13 वटा डायमन्ड कार्ड भन्ने बेलामा एउटा किङ इन्क्लुड गर्नुभयो कि भएन? हुन्छ नि हैन, बिना किङ 13 वटा बन्छ भने। सो यो 13 वटा कार्डमा तपाईको अलरेडी एउटा किङ इन्क्लुड भइसकेको छ। कुन सुटको? डायमन्डको, राइट। किङ अफ डायमन्ड तपाईको इन्क्लुड भइसकेको छ यसमा। अनि जब हामीले यो 4 वटा किङ लेख्यौं, यो 4 वटा किङमा पनि त तपाईको एउटा किङ त डायमन्डकै होला नि त, हैन। सो हेर्नुस्, यो डायमन्ड वाला किङ हामीले दुईचोटी काउन्ट गरिरहेछौं। एक त यो 13 मा पनि आइरहेछ अनि यो 4 मा पनि आइरहेछ। सो कुनै पनि कमन कार्ड यदि छ भने त्यसलाई घटाउनु पर्छ है त। सो यहाँनिर हामीले लेख्ने हो नम्बर अफ कमन कार्ड्स, साझा कार्डको संख्या, नम्बर अफ कमन कार्ड्स इज इक्वल टू लेख्ने 1 लेख्ने, ब्रैकेटमा लेख्न सक्नुहुन्छ कुन हो त्यो, किङ अफ डायमन्ड, ईटको बादशाह, यो साझा छ। यसरी तपाईले ल्याङ्ग्वेज लेख्ने हो। अनि बल्ल यहाँनिर फाइनली लेखिन्छ नम्बर अफ फेभरेबल आउटकम्स। अब पालो आयो यसको, नम्बर अफ फेभरेबल आउटकम्स m। एकदम सजिलो छ, सुरुमा 13 लेख्ने, त्यसपछि 4 लेख्ने र -1 कमनलाई घटाइदिने हो, टोटल हुन्छ 16। सुरुमा यो 13 है डायमन्डको लागि, अनि 4 वटा किङ र यो -1 गरिदिने हो हामीले कमन कार्डलाई, 16 भयो। सो देयरफोर प्रोबेबिलिटी अफ, के सोधिरहेको थियो क्वेशनले, डायमन्ड or a king, right, यही सोधेको। इज इक्वल टू फर्मुला हुन्छ m/n, 16/52, 4 ले काट दिनुस्, 4 4 जा 16, 4 13 जा 4/13 आन्सर हो यसको। सक्यो। लास्ट क्वेशन, ब्ल्याक और क्वीन। यसो दिमाग लगाउनु अब आफ्नो। सबसे पहिला कसको नम्बर लेख्नु पर्यो, ब्ल्याक को, राइट। सो नम्बर अफ ब्ल्याक कार्ड्स भनेर लेख्नु पर्छ अब हामीले, नम्बर अफ ब्ल्याक कार्ड्स। ब्ल्याक कार्ड्स कतिवटा हुन्छ, 26, 13 भन्ने हैन। ब्ल्याक कार्डमा तपाईको 13 वटा स्पेड पनि आउँछ, 13 वटा क्लब पनि आउँछ, त्यसैले 26 वटा हुन्छ। त्यसपछि हामीले लेख्ने हो नम्बर अफ क्वीन्स।
क्वीन्स कतिवटा हुन्छ 4वटा हुन्छ हैन के सम्झाउनु 4 राजा भएपछि 4 रानी त चाहियो नत्र जोडी कसरी मिल्छ त फेरि अब यसमा हेर्छौं हामी कमन कार्ड्स सो नम्बर अफ कमन कार्ड्स कतिवटा कमन हुन्छ दुईटा सीधा सीधा कुरा हो कसरी दुईटा जब हामीले यो 26 भन्यौ यसमा के आयो 13 वटा स्पेड आयो 13 वटा तपाईको क्लब आयो 13 वटा स्पेडमा एउटा रानी पनि सामेल हुन्छ वन क्वीन अफ स्पेड अनि 13 वटा क्लबमा पनि एउटा रानी सामेल हुन्छ वन क्वीन अफ क्लब र जब हामीले यो 4 वटा क्वीन भन्यौ यसमा पनि तपाईको क्वीन अफ स्पेड र क्वीन अफ क्लब समावेश हुन्छ ठीक सो दुईटा कार्ड कमन भयो कि भएन भयो राइट सो कसरी लेख्नु पर्यो हामीले यसमा 2 भनेर लेख्नु पर्यो त्यो दुईटामा के आउँछ क्वीन अफ स्पेड एन्ड क्वीन अफ क्लब ठीक छ एक्जाममा लेख्नु पर्दैन तपाईको नलेजको लागि हो यो देयरफोर नम्बर अफ फेभरेबल आउटकम्स एम भनेर लेख्नुस् कसरी लेख्ने अघि जस्तै हो 26 + 4 - 2 कति हुन्छ यो 28 सो सकिन्छ नि अब त गर्न प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड or queen फर्मुला हुन्छ m/n 28/52 4 ले काट दिनुस् 4 7 जा 4 13 जा 7/13 यसको आन्सर हो सक्यो केही छैन ठीक छ जस्ट काउन्टिङ मात्र आउनु पर्यो र कमन कार्ड्सहरु लेख्दाखेरि अलिक ध्यान दिएर लेख्नु पर्छ बस नेक्स्ट क्वेशन नम्बर 4 एउटा इम्पोर्टेन्ट क्वेशन हो यो है यो राम्रोसँग बुझेपछि यस्तो टाइपको धेरै क्वेशन तपाई आफै गर्न सक्नुहुन्छ ठीक छ ओल्ड इज गोल्ड खोल्नु होला र गर्नु होला The probability that a man will be alive 25 years hence is 3/5 अथवा 0.60 भन्न सकिन्छ and the probability that his wife will be alive 25 years hence is 2/3 find the probability that 25 years hence अनि यो 6 वटा क्वेशन हामीले सल्भ गर्ने सो यसले के भन्न खोजेको पहिला मिनिङ बुझिहाल्नुस् अबको 25 वर्षपछि एउटा पुरुष या हस्बैंड बाँच्ने सम्भावना 3/5 दिएको छ र अबको 25 वर्षपछि उसको वाइफ बाँच्ने सम्भावना 2/3 दिएको छ त्यसो भए यो 6 वटा कुराको प्रोबेबिलिटी निकाल्नुस् भनेर भनिरहेछ यसले राइट अब यसलाई चाहिँ हामी अलिकति ल्याङ्ग्वेज लेखेर सिस्टमेटिक तरिकाले गर्छौं फर्मुला लगाएर राम्रोसँग सो हेर्नुस् कसरी ल्याङ्ग्वेज लेख्ने लेट सेट जस्तै हो भाषा यसको लेख्ने एच भन्दियौ हामीले लेट एच बराबर हस्बैंड अब जाहिर कुरा हो वाइफ भएपछि हस्बैंड त होला अब यहाँनिर म्यान लेखेको छ भन्दैमा म्यानै लेख्नुपर्छ भन्ने त छैन नि त अलिकति कमन सेन्स पनि लगाइहाल्नुस् आफ्नो लेट एच बराबर हस्बैंड is alive 25 years hence अनि W बराबर wife is alive 25 years hence यसरी हामीले भाषा डिफाइन गर्यौं ल्याङ्ग्वेज लेख्यौं यति लेखेर प्रोबेबिलिटी अफ H लेख्ने सो हस्बैंड को लागि प्रोबेबिलिटी कति छ 3/5 छ अनि प्रोबेबिलिटी अफ W लेख्नुहुन्छ वाइफ को लागि प्रोबेबिलिटी कति छ 2/3 छ ठीक यो 25 इयर्स भनेको त साल मात्र हो यो प्रोबेबिलिटी थोडी हो अब तपाई जानुस् ए नम्बरमा वर्ड हेर्नुस् आन्सर आइहाल्छ बोथ विल बी अलाइभ बोथ को मिनिङ के हो सेटमा बोथ को मिनिङ हुन्छ इन्टरसेक्सन यहाँनिर पनि इन्टरसेक्सन नै हुन्छ तर यहाँनिर बोथलाई हामी एन्ड भन्ने वर्ड द्वारा बुझ्छौं क्या हस्बैंड पनि बाँच्ने र वाइफ पनि बाँच्ने र मतलब एन्ड त्यसलाई भन्ने गरिन्छ बोथ सो यसलाई लेख्दाखेरि दुई तरिकाले लेख्न सकिन्छ एच एन्ड डब्लु एन्ड भन्ने वर्ड या त यसलाई लेख्न सकिन्छ एच इन्टरसेक्सन डब्लु ठीक छ दुईटैको मिनिङ एउटै हो यो हामीले निकाल्ने अनि यसको फर्मुला के हुन्छ यसको फर्मुला हुन्छ पीएच प्रोबेबिलिटी अफ एच र इन्टरसेक्सन आएको छ भने इन्टु गर्ने हो प्रोबेबिलिटी अफ डब्लु किनभने यो दुईटा भनेको इन्डिपेन्डेन्ट इभेन्ट हो हस्बैंड बाँच्नु नबाँच्नुले वाइफ बाँच्नु नबाँच्नुलाई कुनै पनि इफेक्ट गर्दैन दुईटै एक अर्कासँग इन्डिपेन्डेन्ट छन् ठीक अब यस्तो नसोच्नु होला कि हस्बैंड मर्यो भने वाइफ पुरा सेन्टी भएर मर्न सक्छ भनेर त्यो अलग चीज हो ठीक छ यहाँनिर प्रोबेबिलिटीमा त्यस्ता इमोसनल वाला कुरा गरिदैन सो भ्यालु राख्दिनुस् यसमा पहिलोको आन्सर हो 3/5 अर्कोको आन्सर हो 2/3 3 र 3 काट्यो सो टोटल आन्सर कति आउँछ यसको 2/5 राइट सक्यो हेर्नुस् कति इजी छ बी नम्बरमा only the man will be alive यो इम्पोर्टेन्ट छ हेर्नुस् only the man will be alive probability of only the
man will be alive equals to, राम्रोसँग सोच्नु होला है त। यहाँनिर यो only भन्ने जुन वर्ड छ यसको स्पेशल रोल छ। यसले इन्डाइरेक्टली भन्न खोजेको के हो थाहा छ? यसले भन्न खोजेको केवल हस्बैंड मात्र बाँच्नु पर्यो, वाइफ चाहिँ मर्नु पर्यो भन्न खोजेको। त्यही हो, त्यही बुझ्नुस् अब। ठीक, हस्बैंड मात्र बाँच्नुको मतलब के हो? वाइफ शुड बी डेड, राइट? सो यसलाई कसरी लेख्नुपर्छ हामीले? ओन्ली द म्यान विल बी अलाइभ भनेको हुनाले एच शुड बी प्रेजेन्ट र यो आफै बुझ्ने हो, र वाइफ चाहिँ तपाईँको बितेको हुनु पर्यो। सो वाइफको माथि यसरी बार लगाउने हामीले, यो यसको लेख्ने तरिका। ठीक, अब सेम फर्मुला, पहिला पिएच लेख्नुस् है, पिएच लेख्ने, इन्टरसेक्सनको लागि इन्टु लेख्ने र पिडब्लु बार लेख्नुहुन्छ, यसरी छुट्याउनुहुन्छ यसलाई। त्यस पछाडि पिएच को आन्सर त हामीलाई थाहा छ 3/5 हो भनेर, यो त क्वेसनमै दिएको छ। तर यो त पिडब्लु बार हो। डब्लु बार कुनै पनि चीजमाथि बार लाग्यो भने प्रोबेबिलिटीमा कसरी निकालिन्छ? 1 बाट घटाएर निकालिन्छ। 1 माइनस कसलाई घटाउने? पिडब्लु लाई घटाउने। पिडब्लु कति हो? 2/3 हो है, हमेशा याद राख्नु। सो अब के छ, सिम्प्लिफाई गर्ने न हो। सो यो 3/5 भयो इन्टु 1 बाट 2/3 घट्यो, 1/3 हुन्छ, 3 काट्दिने, कति आन्सर हो यसको? 1/5। सक्यो। सी आफै गर्न सकिहाल्नुहुन्छ होला, हेर्नुहोस्, ओन्ली द वाइफ भन्यो होला, ओन्ली द वाइफ विल बी अलाइभ। अब हस्बेन्डलाई मारिदिनुहोस्। सो प्रोबेबिलिटी अफ ओन्ली द वाइफ विल बी अलाइभ, यस्तै भाषा लेख्नु होला, म डाइरेक्ट सिम्बल लेखिरहेको छु। हस्बेन्ड मर्नु पर्यो, वाइफ जिन्दा हुनु पर्यो, यसरी लेख्छन्। सेम यही वाला तरिका, पहिला पिएच बार लेख्नुहोस्, इन्टु लेख्ने अनि पिडब्लु लेख्ने। ठीक छ, फर्मुला बनाउन एकदम सजिलो छ। पहिला यो, त्यसपछि यो। एच बार कसरी निकाल्ने? बार भनिरहेछ यहाँ त, 1 बाट एच को प्रोबेबिलिटी घटाउनुहुन्छ, त्यो हो 3/5 इन्टु पिडब्लु, यो त क्वेसनमा दिएवाला लेख्ने हो, 2/3 इज इक्वल टु 1 बाट 3/5 घट्यो 2/5 इन्टु 2/3, सो यो हुन्छ 4/15, राइट? यति हुन्छ यो। तीनटा सक्यो हेर्दा हेर्दै। अब हामी डीमा पुग्यौं, एटलिस्ट वान अफ देम इज अलाइभ। यसलाई त म यहीँनिर गर्छु, यहाँनिर ठाउँ छ हेर्नुहोस्, डी नम्बरको एटलिस्ट वान, प्रोबेबिलिटी अफ एटलिस्ट वान भन्दैछ। पुरा आफै लेख्नु होला, एटलिस्ट वान इज अलाइभ भनेर है। कहिले पनि एटलिस्ट वान भनिदिएको छ भनेपछि यसको मिनिङ युनियन, सेट जस्तै हो। सो एच युनियन डब्लु निकाल्ने हो हामीले। के हुन्छ यसको फर्मुला? प्रोबेबिलिटी अफ एच प्लस प्रोबेबिलिटी अफ डब्लु माइनस प्रोबेबिलिटी अफ एच इन्टरसेक्सन डब्लु, ठीक, इक्वल्स टू। सो हमेशा यो कुरा ख्याल राख्नु होला, यदि तपाईलाई क्वेसनमा केही प्रोबेबिलिटी दिएर, जस्तै यहाँनिर हस्बेन्ड र वाइफको प्रोबेबिलिटी दिएर अनि त्यहाँनिर बोथ एटलिस्ट यस्तो सोधिरहेछ भने हामीले यही प्रकारको फर्मुला लगाएर गर्नुपर्छ है त। अनि त्यहाँनिर एटलिस्ट वान को मतलब हमेशा युनियन हुन्छ, बोथ भन्नाले इन्टरसेक्सन हुन्छ, सेम सेट जस्तै हो है त लजिक। भ्याल्यु राख्ने हो। सो पिएच इज 3/5, पिडब्लु इज 2/3 अनि एच इन्टरसेक्सन डब्लु छ। यो काहीँ निकालेको थियौँ हामीले, यसलाई ए नम्बरमा निकालेको थियौँ त है। एच इन्टरसेक्सन डब्लु कति थियो? त्यो 2/5 थियो। सो यहाँनिर ल्याएर राखिदिनुहोस् 2/5, राइट, इक्वल्स टू। अब जसरी सिम्प्लिफाई गरे पनि हुन्छ, म यसरी गरिरहेको छु हेर्नुहोस्। यो 3/5 बाट 2/5 सिधा घटाइदिएँ मैले, 1/5 बस्यो अनि यो 2/3 भयो। अब 5 र 3 को एलसीएम भनेको 15 आइहाल्छ डाइरेक्टली मल्टिप्लाई गरेर। सो 3 1 जा 3, 5 2 जा 10, 10 प्लस 3 13, तलपट्टि 15, यति आन्सर हो यसको। सक्यो यो पनि। अब हामी ई नम्बरमा पुग्यौं, ई को यहाँ गरिरहेको छु म। नन भनिरहेछ, नन अफ देम इज अलाइभ। सो प्रोबेबिलिटी अफ नन, नन भन्नाले हमेशा के हुन्छ? नन को मतलब हुन्छ प्रोबेबिलिटी अफ ए युनियन बी को बार है। दुई तरिकाले लेख्न सकिन्छ, एक हुन्छ ए बार इन्टरसेक्सन बी बार, तर तपाईँ त्यो नलेख्नु होला, तपाईँ हमेशा यो लेख्नुहोस्, ए युनियन बी को बार। अनि कसरी निकाल्ने यो? 1 बाट प्रोबेबिलिटी अफ ए युनियन बी घटाइदिने। सो 1 माइनस ए युनियन बी को प्रोबेबिलिटी भर्खर निकाल्यौँ हामीले, कति थियो त्यसको एन्सर? 13/15 थियो, राइट? सो कति आइहाल्छ यो? 2/15, खतम एन्सर। ओके, लास्ट क्वेसन, ओन्ली वान अफ देम इज अलाइभ, एफ नम्बरको। अब यहाँनिर गरिरहेको छु हेर्नुहोस्, पुरै घुमाइदिएँ मैले यहाँनिर। ओन्ली वान अफ देम इज अलाइभ, ठीक। अब यो ओन्ली वानमा के जोड्नुपर्छ हामीले? ओन्ली वान भित्र तपाईँको पर्छ ओन्ली हस्बेन्ड अनि ओन्ली वाइफ, मतलब बी नम्बरको एन्सर र सी नम्बरको एन्सर जोडिदिने हो।
सो के आउँछ यसभित्र आउँछ ओन्ली हस्बैंड या ओन्ली मैन अनि प्लस साइन ओन्ली वाइफ ओन्ली वन भनेपछि दुईटैलाई एड गरिदिने हामीले ओन्ली ओन्ली वाला सो यो ओन्ली हस्बैंड को आंसर कति निकालेर हामीले बी नंबर को यहाँ हेर्नुस् अब बी नंबर को आंसर छ 1/5 सी नंबर को आंसर छ 4/15 यो दुईटालाई एड गर्ने हामीले सो 1/5 प्लस 4/15 equals to 5 र 15 को एलसीएम 15 आइहाल्छ राइट सो 5 3 are 15 4 जस्ता हो त्यस्तै 7/15 is the required answer खतम आन्सर हेर्नुस् कति सजिलो छ वर्ड्स मात्र बुझ्नुस् बोथ मीन्स इंटरसेक्शन नन मीन्स कम्प्लिमेंट ए यूनियन बी बार एटलिस्ट वन ए यूनियन बी सो यस्तो किसिमको वर्ड्सहरु याद राखेपछि केही पनि छैन यसमा यता नेक्स्ट क्वेशन नंबर 5 ओके यसमा भन्दैछ अ बैग कंटेन्स 4 ब्लैक एंड 3 व्हाइट बॉल्स इफ 2 balls are drawn at random what is the probability that भनेर सोधिरहेछ एकदम राम्रोसँग सुन्नु होला है त म के भनिरहेको छु अब यदि सर्टेन नंबर अफ अब्जेक्ट्स जति पनि हुन सक्छ त्यसबाट तपाईले झिकेको या छानेको चीजको संख्या ग्रेटर और इक्वल टू 2 छ र्यान्डमली है त र्यान्डमली को मतलब नहेरेर हामीले छानेको चीजको संख्या 2 या त्यो भन्दा बेसी छ यो अवस्थामा हामीले कम्पल्सरी रूपमा एनसीआर वाला फर्मुला युज गर्नुपर्छ कसको लागि फेभरेबल आउटकम निकाल्नको लागि र पोसिबल आउटकम निकाल्नको लागि यो दुईटै निकाल्नको लागि एनसीआर वाला फर्मुला युज हुन्छ यो क्वेशन जब पढेर हामी खत्म गर्छौं त्यतिखेर दिमागमा आइडिया आइसक्नुपर्छ इफ 2 balls भन्दियो यहाँनिर 2 balls 2 अहिले भर्खर मैले भने यदि तपाईले झिकेको या छानेको चीजको संख्या 2 या त्यो भन्दा बेसी छ भने लगाइहाल्नुस् एनसीआर है सो कसरी लेखिन्छ यसलाई लेख्ने तरिका हेर्नु सबसे पहिला तपाई लेख्नुहुन्छ हियर नम्बर अफ ब्ल्याक बल्स भनेर लेख्ने सबसे पहिला नम्बर अफ ब्ल्याक बल्स कतिवटा छन् 4 वटा त्यसपछि लेख्नुहुन्छ नम्बर अफ व्हाइट बल्स इज इक्वल टु 3 अब लेख्नुहुन्छ टोटल नम्बर अफ बल्स भनेर लेख्नु होला ब्र्याकेटमा अहिले के पनि नलेख्नुस् है त खाली यतिकै ल्याङ्ग्वेजमा लेख्ने हो 4 + 3 7 हो नेक्स्टमा लेख्नुहुन्छ नम्बर अफ बल्स ड्रन कतिवटा तपाईले झिक्नु भयो 2 को सट्टामा एक्जाममा 3 पनि आउन सक्छ केही भएन लजिक बुझ्ने हो बस हैन क्वेशन याद गर्नेतिर नलाग्नुस् है त सर 2 वाला गराइदिनु भयो 3 वाला मेरो हातबाट भएन मलाई आएन त्यस्तो हुँदैन यहाँनिर प्रोबेबिलिटीमा हजारौं क्वेशन हुन्छ कहाँसम्म मैले गराउनु त है यही लजिक त तपाईले बिल्ड अप गर्नु पर्यो त ल यति लेखिसकेपछि नेक्स्ट लाइनमा हामीले के लेख्नुपर्छ नम्बर अफ पोसिबल आउटकम्स या पोसिबल केसेस सबसे पहिला यो लेख्ने हो नम्बर अफ पोसिबल आउटकम्स भनेर लेख्नु होला र ब्र्याकेटमा यसलाई n भन्ने हो र यो निकाल्ने तरिका हुन्छ कुल बलको संख्या 7 हामीले झिकेको 2 त यसलाई लेख्ने तरिका हुन्छ 7c2 र यसलाई निकाल्ने तरिका तपाई क्याल्कुलेटरबाट निकाल्न सक्नुहुन्छ म्यानुअली निकाल्नु छ भनेपछि यसरी निकाल्नुस् पहिला 7 लेख्नुस् 7 भन्दा एक कम संख्या लेख्ने हो 6 यति मात्र लेख्ने हो किनभने यहाँनिर तलपट्टि 2 छ भनेपछि तपाईले माथिपट्टि केवल दुईवटा नम्बरको प्रोडक्ट लेख्ने हो 7 र त्यो भन्दा एक कम र तलपट्टि तपाई यो 2 ले भाग गरिदिनुहुन्छ डाइरेक्ट आन्सर आइहाल्छ यो यसको सर्टकट तरिका हो ठीक छ फर्मुला पनि हुन्छ एनसीआर को लगाउने इच्छा छ भने लगाउनु होला n factorial divided by n minus r factorial into r factorial I am not interested in using that one either so 7 6 are 42 by 2 is 21 खतम आन्सर अलराइट ल यति लेखेर अब हामी जान्छौं ए नम्बरमा बोथ बल्स आर ब्ल्याक भन्दैछ भेरी इजी ए नम्बर लगाउने क्वेशन के छ बोथ बल्स आर ब्ल्याक क्वेशन सार्नु पर्दैन तपाईले यो त मैले आफ्नो रेफरेन्सको लागि लेखे तपाईले यति लेख्नु हो नम्बर अफ फेभरेबल आउटकम्स बस यति लेख्नु हो धेरै भाषा पनि लेख्ने हैन अनि यहाँनिर ब्र्याकेटमा यसलाई m भन्नुहुन्छ ठीक यो पढ्नुस् यसैमा आन्सर छ बोथ बल्स बोथ भन्नाले तपाईले झिकेको दुईटा ठीक अनि यहाँनिर ब्ल्याक भन्दैछ कलर माथि फोकस दिनुस् त ब्ल्याक भन्दैछ यसले यसो माथि स्क्रोल गर्नु पर्यो अब हामीले ब्ल्याक बल कतिवटा छन् 4 मध्ये तपाईको हातमा दुईटा आउनु पर्यो सो यसलाई लेख्ने तरिका 4c2 हेर्नुस् कति इजी छ सेम माथि जस्तै तरिकाबाट लेख्नु यसलाई पनि पहिला 4 लेख्ने एक कम लेख्ने डिवाइड बाइ 2 गर्ने 6 आन्सर सो देयरफोर प्रोबेबिलिटी अफ बोथ बल्स आर ब्ल्याक इक्वल्स टु m by n
इजी 6 डिवाइडेड बाई 21 3 ले काटिदिनुहोस् 3 2 जा 6 3 7 जा 2/7 एन्सर भयो राइट सेकेन्ड बोथ बल्स आर अफ सेम कलर भनिदियो झुक्क्याउन लागि दियो केही त छैन यसमा सेम कलर भनिरहेछ सो नम्बर अफ फेभरेबल आउटकम्स लेख्नुहुन्छ सबसे पहिला त एम रट्टा नहान्नुहोस् है त रट्ने कुरा केही छैन यहाँ बुझ्ने बस सेम कलर भन्नाले के हो सेम कलरको मतलब या त दुइटै कालो आओस् या त दुइटै के आओस् रातो आओस् त्यहाँनिर कुन वर्ड युज गरे हामीले या और क्या त्यसैले बिचमा जोडेर लेख्ने हो आफ्नै मर्जीले त्यहाँ र भनेर युज नगर्नुहोस् है त दुईटा रातो आओस् र दुईटा कालो आओस् के तपाईँले चारवटा बल झिक्नु भएको छ र जो बिचमा र भनिराख्नु भएको छ और भन्ने हामीले या त दुईटा रातो आउला या त दुईटा कालो आउला कालोवाला त भर्खर नै गरेका थियौँ हामीले कालोको लागि कसरी लेखेका थियौँ हामीले 4C2 यो भयो ब्ल्याकको लागि प्लस साइन या त दुईटा रातो रातो कतिवटा छन् तीनटा तीन मध्ये 2 3C2 ठिक छ सो 4C2 को आन्सर त अलरेडी हामीले 6 निकालिसकेका थियौँ 3C2 को आन्सर निकाल्नुलाई यही तरिकाले 3 × 2/2 गरेर 3 आइहाल्छ 6 + 3 9 भयो therefore probability of both balls of same color equals to m/n भन्ने हो सो m को भ्यालु हुन्छ 9 n को भ्यालु 21 फेरि 3 ले काटिदिनुस् 3 3 जा 9 3 7 जा 21 खतम एन्सर लास्ट one ball is of each color भन्दैछ each color को मतलब के हो एउटा रातो हुनु पर्यो एउटा कालो हुनु पर्यो ठीक त्यही हो each color भन्नाले सो यसको लागि नम्बर अफ फेभरेबल आउटकम्स कसरी लेख्ने एकदम इजी हैन दिमागमा आइसक्यो होला एउटा रातो हुनु पर्यो एउटा कालो हुनु पर्यो ठीक सो पहिला कालोको लागि कति हुन्छ एन्सर 4C1 एक कालो 4C1 टोटल चारवटा कालो छन् मलाई एउटा चाहियो र इन्टु 3C1 एउटा रातो चाहियो यहाँनिर इन्टु लगाउने हो प्लस लगाउने हैन त इन्टु लगाउने हो एउटा कालो चाहियो र एउटा रातो चाहियो ठीक छ र मिन्स बीचमा इन्टु आउनु पर्यो अनि यो दुईटालाई ठ्याक्क जोडेपछि 1 + 1 2 क्या दुईवटा बल त पुगाउनु पर्यो नि हामीले है is equal to the 4C1 को आन्सर हुन्छ 4 3C1 को आन्सर हुन्छ 3 4 3 जा 12 भयो अब प्रोबेबिलिटी कसरी लेख्ने त्यही हो m/n फर्मुला लगाउनु होला प्रोबेबिलिटी अफ one ball is of each color यसरी लेख्ने फर्मुला हुन्छ हाम्रो m/n 12/21 3 ले काटिदिनुस् 4/7 ठीक छ एकदम इजी केही छैन खाली एनसीआर फर्मुला लगाउने खेल खतम कुन बेला लगाउने जब हामीले झिकेको चीजको संख्या 2 या त्योभन्दा बेसी हुन्छ ठीक छ अरु अवस्थामा लाग्दैन यो ओके तपाईको लागि एउटा क्वेशन छ यसलाई गर्नु होला सेम अहिलेकै तरिका हो है यसो पढ्नु होला यसमा कुन टेक्निक लाग्छ भनेर पढ्नुस् राम्रोसँग गर्न सकिहाल्नुहुन्छ भेरी इजी है त एक्जाममा आएको क्वेशन हो सल्भ गरेर आफ्नो आन्सर चाहिँ कमेन्ट बक्समा पोस्ट गर्नु होला है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला So see you soon in the next video.